ल अब अस्ति चाहिँ बायोलोजी एन्ड बी कोलोनी पढाएको थियो। अब यसमा चाहिँ बायोलोजीमा चाहिँ के थियो भने लाइफ साइकल भने के हो, लाइफ साइकलको बारे हल्का हामीले पढाएको थियौँ अस्ति। अनि त्यहाँदेखि बी कोलोनीमा चाहिँ जस्तो अब यो बी भनेको चाहिँ इन्सेक्ट भयो, अनि यसको चाहिँ कम्प्लिट मेटामोर्फोसिस हुन्छ, कम्प्लिट यसको लाइफ साइकल कम्प्लिट खालको हुन्छ। अनि कम्प्लिट भनेको यसको चाहिँ जम्मा 4टा स्टेज हुन्छ। एडल्ट हुन्छ, एडल्टले चाहिँ अन्डा पार्छ, एग हुन्छ, एग पछाडि त लार्भा हुन्छ, लार्भा पछि प्युपा हुन्छ, अनि प्युपा चाहिँ फाइनल्ली एडल्टमा चाहिँ चेन्ज हुन्छ। यसो गरेर चाहिँ बीको लाइफ साइकल यसरी कम्प्लिट हुन्छ भनेको थियो। अब बीमा पनि बी 3 खालका बी हुन्छन्, क्वीन बी, वर्कर बी र ड्रोन बी हैन। क्वीनको लाइफ साइकल, वर्करको लाइफ साइकल अनि ड्रोनको लाइफ साइकल फरक फरक खालको हुन्छ। लाइफ साइकल एउटै भए पनि त्यो लाइफ साइकलको हुने जुन ड्युरेसन हुन्छ नि, टाइम ड्युरेसन हो, त्यो चाहिँ फरक फरक हुन्छ। जस्तो क्वीनको चाहिँ 2 देखि 5 वर्षसम्म क्वीन बाँच्दो रहेछ, वर्कर बी भनेको 6 विकदेखि 6 मन्थसम्म छ, अनि ड्रोन बी भनेको चाहिँ अबाउट 2 मन्थ्स 2 महिनासम्ममा ड्रोन चाहिँ मरिसक्छ जन्मेपछि भन्ने कुरा हामीले अस्ति पढेका थियौँ। मेन कुरो यो मैले जुन यो टेबल दिएको छु, यो टेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ठ्याक्कै यो टेबल चाहिँ मजाले तिमीले चाहिँ एकदम दिमागमा राखी छोड्नु पर्यो। एक स्टेज, लार्भा स्टेज, प्युपा स्टेज कति छ, अनि टोटल टाइम चाहिँ अहिलेको चाहिँ लाइफ साइकलको टाइम कति हुन्छ, यो चाहिँ एकदम तिमीले रट्नुपर्छ मजाले। भन्ने बित्तिकै ठ्याक्क दिमागमा आइहाल्नु पर्यो है। यो छ। अब यसैको बारेमा हल्का अब डिस्क्राइब छ आजको है। ल आज कार्तिक 18 गते ट्युसडे हो। अब यो बुझ्नुपर्छ तिमीहरूले, द लाइफ साइकल स्टेजेस। एग लाइफ साइकलमा चाहिँ फर्स्टमा एग हुन्छ है। अब एगमा चाहिँ अब यो चाहिँ तिमीहरूले एगको बारेमा चाहिँ जस्तो हनी बीको एगको बारेमा चाहिँ केही लेख भनेर सर्ट नोटमा आयो भने यो कुराहरू तिमीहरूले यसमा भएका मेन कुराहरू लेख्नुपर्छ। मैले हाइलाइट पनि गर्दा छु यहाँनिर। हनी बीको चाहिँ यो चाहिँ एगको चाहिँ हल्का सर्ट नोटमा आएछ भने यो बुझ्नुपर्छ तिमीहरूले, यो लेख्नुपर्छ है। अब एग चाहिँ कसरी हुन्छ त, लाइफ साइकलमा चाहिँ एगको बारेमा चाहिँ कसरी लेख्ने त भन्दाखेरि यहाँ आएर द क्वीन इन्सर्ट हर हेड इन्टु अ सेल टु सी इफ इट इज क्लिन एन्ड देन लेज अ सिङ्गल एग। मैले अस्ति भनेको थिएँ हनी बीमा चाहिँ जुन कम्ब हुन्छ, जुन मरीको जुन चाका हुन्छ, त्यो चाकामा चाहिँ वर्कर बीहरूले चाहिँ त्यसबाट चाहिँ पछि क्वीन निकाल्ने हो नि, क्वीनको लागि अलग्गै चाका बनाएको हुन्छ। जुन यो सेल भनेको छ नि, सेल यहाँनिर सेल भनेको जुन सानो पाल हुन्छ, त्यो मरीको मह बस्ने जुन पाल हुन्छ त्यसलाई सेल भनिन्छ हो। कुनै सेलमा चाहिँ मह हुन्छ नि, कुनैमा चाहिँ त्यो मरीका चाहिँ ती अन्डाहरू मरीले पार्ने हुन्छ। अब क्वीनको लागि अलग्गै सेल हुन्छ। वर्कर बी यदि भविष्यमा त्यहाँ वर्कर बी निकाल्नु पर्ने छ भने त्यसको लागि अलग्गै सेल हुन्छ, त्यो सानो पाल हुन्छ हैन। अनि ड्रोन बी पनि भविष्यमा ड्रोन बी निकाल्नु छ भने पनि त्यसको लागि अलग्गै सेल हुन्छ। त्यो एउटा फरक फरक खालका त्यहाँ पाल हुन्छन्। एउटै पालबाट चाहिँ कुनैबाट चाहिँ क्वीन निस्किने, कुनैबाट चाहिँ ड्रोन निस्किने, कुनैबाट वर्कर बी निस्किने हुँदैन। मरीको त्यस्तो हुन्छ। जुन मरीको चाकामा भएका जुन पाल हुन्छन्, त्यो सानो सानो सेल त्यो अलग अलग हुन्छन्, फरक फरक खालका हुन्छन् है हो। त्यही भएर अब सबै वर्कर बीले त्यो सेल बनाइन्छन्, चाका बनाइन्छन्। त्यस पछाडि यो क्वीनले अन्डा पार्नु पर्यो नि त हो। अब रेडी, अब यो चाका रेडी छ, अब त्यहाँ अन्डा पार्ने बेला भयो भने द क्वीन इन्सर्ट हर हेड इन्टु अ सेल। यो क्वीनले चाहिँ अन्डा पार्दाखेरि पहिले त्यो अन्डा पार्ने ठाउँ जुन पाल हुन्छ नि, त्यो पक्को पालमा चाहिँ हेर्छ उसले, पहिलो टाउको छिराएर हेर्छ उसले। एन्ड इफ इट इज क्लिन देन सी ले अ सिङ्गल एग। अनि त्यो चाकाको जुन एउटा सानो पाल हुन्छ, त्यो सेल हुन्छ नि, सिङ्गल सेल भनिन्छ नि हो। त्यो सेलमा हेर्दाखेरि यदि त्यो क्लिन छ भने मात्रै त्यहाँ क्वीनले एउटा अन्डा पार्छ। तर प्रत्येक पालमा चाहिँ एक एकवटा अन्डा पार्ने हो। तर प्रत्येकमा चाहिँ त्यो क्वीनले चाहिँ पहिले इन्सपेक्सन गर्छ, त्यहाँ पुरै हेरेको हुन्छ के सफा छ कि छैन। सफा छैन भने त्यहाँ अन्डा पारे हुँदैन, त्यो हुन्छ है। त्यसरी एग, अब द एग लुक लाइक स्मल व्हाइट सिलिन्डर। त्यो अन्डा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिलिन्डर जस्तो, भनेको चाहिँ प्रायः हामीले अन्डा भनेको चाहिँ ओभल खालको हुन्छ, अन्डाकार खालको हुन्छ भनिन्छ नि। जस्तो कुखुराको अन्डा चाहिँ अब ओभल खालको हुन्छ हैन, अन्डाकार खालको हुन्छ भने मौरीको अन्डाको साइज सेप कस्तो हुन्छ भन्दाखेरि सेतो कलरको हुन्छ। सिलिन्डर भनेको अलि लाम्चो लाम्चो परेको जस्तो हुन्छ। अन्डा जस्तो गोलो हुँदैन, अन्डाकार खालको हुँदैन है मौरीको अन्डाको सेप। यो बुझ्नु पर्यो। सेतो कलरको हुन्छ अनि सिलिन्डर जस्तो हुन्छ है, थोरै लाम्चो लाम्चो खालको जस्तो हुन्छ यो। अब द क्वीन लेज एग फर वर्कर ड्रोन एन्ड क्वीन प्रोडक्सन इन स्पेसिफिक वर्कर ड्रोन एन्ड क्वीन सेल इन अ ब्रुड कम।
हो सुरुै भनेको कुरा आइहाल्यो। यो क्वीनले चाहिँ जुन अन्डा पार्छ नि, जुन सेलमा अन्डा पारे हुन्छ, अब उसले चाहिँ त्यो क्वीनलाई सुरुमै थाहा हुन्छ कि त्यसबाट पछि क्वीन निस्किने हो कि वर्कर बी निस्किने हो कि ड्रोन निस्किने हो, त्यही अनुसारको चाहिँ उसले अन्डा पारे हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरो छ, इन्ट्रेस्टिङ कुरो पनि छ यहाँनिर। यहाँ द बीज मेक द सेल्स अ डिफरेन्ट साइज फर इच टाइप अफ एडल्ट। यहाँ है जस्तो अब ड्रोन त्यो चाकामा भएको जुन सेल छ, त्यो सेलबाट यदि पछि ड्रोन निस्किनु छ भने ड्रोनको लागि बनाएको जुन त्यो चाकाको जुन सेलको पाल हुन्छ नि, जुन सानो सानो हामी पाल भन्छौँ, त्यो चाकामा सानो सानो पाल हुन्छ नि होइन, एउटाले सिङ्गल सेल भनिन्छ। त्यो सिङ्गल सेलको साइज पनि फरक फरक खालको हुन्छ। वर्कर बी निकाल्नेको लागि एक खालको सेलको साइज बनाएको हुन्छ, त्यो पालको साइज। ड्रोनको लागि अर्कै खालको साइज बनाइदिएको हुन्छ, अनि क्वीन बीको लागि अर्कै खालको साइज बनाइदिएको हुन्छ। अनि त्यही अनुसार यो क्वीन बीले चाहिँ अब घरमा एउटा मात्रै क्वीन हुन्छ, त्यो क्वीनले चाहिँ त्यही खालको चाहिँ एक एकवटा चाहिँ अन्डा चाहिँ त्यहाँनिर पारिदिएको हुन्छ। त्यो एउटा क्वीनले एकैचोटि अन्डा पार्दाखेरि कुनैबाट चाहिँ वर्कर निस्किन्छ, कुनै एउटा ड्रोन, कुनै एउटा क्वीन, त्यसरी निस्किन्छ है। यो त्यसरी बुझ्नुपर्छ है। क्वीन एग्स एन्ड वर्कर एग्स आर फर्टिलाइज, ड्रोन एग्स आर अनफर्टिलाइज। यो मेन कुरो बुझ्नुपर्छ। अब यदि भविष्यमा त्यो क्वीन एग निस्किनु छ भने क्वीन एग पनि फर्टिलाइज हुन्छ भनेको त्यो चाहिँ भालेर आएको भन्छ क्या त्यसलाई होइन, म्याटिङ भएको हुन्छ, त्यो त्यसलाई चाहिँ फर्टिलाइज भन्छ। भाले लागेको र भाले नलागेको भन्ने हुन्छ है। अब भाले लागेको हुन्छ त्यो क्वीन एग र वर्कर एग चाहिँ फर्टिलाइज भनेको चाहिँ मेल र फिमेलको चाहिँ फ्युजन भएको हुन्छ, क्वीन एग र वर्कर एग। बट ड्रोन एग्स आर अनफर्टिलाइज। अब जुन भाले निस्किने खालका जुन अन्डा हुन्छन् तिनीहरू चाहिँ अनफर्टिलाइज भएका हुन्छन्। यो बुझ्नुपर्छ है। फर्टिलाइज भनेको चाहिँ मेल र फिमेलको चाहिँ जुन फ्युजन भएको हुन्छ होइन, त्यहाँ चाहिँ म्याटिङ भएको भन्छ त्यसलाई। मेल र फिमेलको चाहिँ म्याटिङ भएको अन्डा छन् भने त्यसबाट चाहिँ वर्कर बी र क्वीन बी निस्किन्छ। ड्रोन बी निस्किन चाहिँ फर्टिलाइज नभएको बतासे अन्डा है। जस्तो हामीले चाहिँ कुखुराको अन्डा खाँदाखेरि हामीले बजारमा जुन अन्डा खाइन्छ ती सबै अन्डाहरू अनफर्टिलाइज हुन् भनेको भाले नलागेका अन्डा हुन् तिनीहरू। हामीले बजारमा किनेर खाने अन्डाहरूलाई चाहिँ राख्दाखेरि त्यसबाट चल्लो निस्किँदैन, द्याट मिन्स दे आर अनफर्टिलाइज एग्स हो। त्यस्तै हो। अब ह्याचरी हुन्छ नि कुखुराको चल्ला निकाल्ने, कुखुराको फ्याक्ट्री होइन ह्याचरी हो, ह्याचरी भएका अन्डा चाहिँ सबै फर्टिलाइज हुन्छन् किनकि त्यहाँबाट पछि चल्लो निस्किन्छ। त्यो फर्टिलाइज भनेको चाहिँ भाले लागेका अन्डा हो। त्यस्तै यो पनि है। क्वीन एग र वर्कर एग चाहिँ फर्टिलाइज हुन्छन्, त्यो भाले लागेको अन्डा हुन्छन्। त्यसबाट निस्केका चाहिँ वर्कर बी र क्वीन बी हुन्छन्, अनि ड्रोन एग्स चाहिँ अनफर्टिलाइज हुन्छन्। बुझ्यौ नि होइन। यो द एग स्टेज लास्ट 3 days। सबै अब सबैको लागि एगको अवधि चाहिँ 3 दिनको हुन्छ। क्वीनले चाहिँ एग पार्छ प्रत्येक सेलमा, त्यो एगको समय अवधि 3 दिनको हुन्छ। त्यस पछाडि ड्रोनको लागि फरक समय, अर्को वर्करको लागि फरक र क्वीनको लागि फरक हुन्छ है। मैले माथि यही यो माथिको यसैलाई चाहिँ मैले हल्का चाहिँ डिस्क्राइब गरेको छु यही टेबललाई है। सबैको एग स्टेज 3 दिनको छ नि त, क्वीनको पनि 3 दिनकै छ, वर्करको पनि 3 दिनकै छ, ड्रोनको पनि 3 दिनकै छ एग स्टेज। यही भन्न खोजेको है। लार्भा चाहिँ फेरि क्वीनको 5 दिन, वर्करको 6 दिन, ड्रोनको 7 दिन हुन्छ लार्भा। अब त्यही कुरा आउँछ तलतिर पनि है। हो द एग स्टेज लास्ट 3 days। सबै वर्कर होस् अथवा ड्रोन होस् अथवा क्वीन होस् सबैको लागि चाहिँ यो अन्डा चाहिँ 3 दिनसम्म अन्डा चाहिँ अन्डाको रूपमा बसिरहन्छ है। त्यस पछाडि मात्रै ह्याचिङ भएर चाहिँ लार्भा निस्किन्थ्यो। एट द स्टार्ट द एग स्ट्यान्ड भर्टिकल्ली। अब यहाँ यो भन्न खोजेको कस्तो भने सुरुमा क्वीनले अन्डा पार्छ, त्यो सेलमा अन्डा पार्दाखेरि चाहिँ सुरुमा चाहिँ अन्डा चाहिँ यस्तो ठाडो पारेर, त्यो क्वीन चाहिँ ठाडो पारेर बस्छ सुरुमा होइन। देन स्ल्यान्ड, त्यसपछि त्यो ठाडो परेको थोरै छड्कै पर्छ अलि पछाडि, दोस्रो दिनतिर छड्कै परे हुन्छ, अनि फाइनली चाहिँ तेर्सो पारेर बस्छ फेदामा है। यो भन्न खोजेको त्यस्तो। सुरुमा त्यो जुन त्यो एक के अरे त्यो कमको जुन सेल हुन्छ त्यो पाल पारे हुन्छ, पाल जस्तो हुन्छ नि, सानो पाल हुन्छ होइन, त्यो सेल। त्यहाँ चाहिँ सुरुमा अब क्वीनले चाहिँ अन्डा पार्दाखेरि सिधै ठाडो पारेर बसेको हुन्छ किनकि त्यो एक सेल चाहिँ सिलिन्डर हुन्छ, सिलिन्डर जस्तो खालको हुन्छ एग। अब अलि पछाडि त्यो थोरै छड्कै पर्छ अनि पछि झ्याप्प सिधा सुत्छ। त्यो त्यस्तो भन्न खोजेको एक चाहिँ बस्ने तरिका है। त्यो सेलभित्र चाहिँ अन्डा पार्दाखेरि सुरुमा अन्डा चाहिँ ठाडो पारेर बस्छ, बिस्तारै छड्कै पर्छ, बिस्तारै चाहिँ सुत्छ त्यो अन्डा है। त्यो भन्न खोजेको यो। अब सेकेन्डमा चाहिँ लार्भा। स्मल लार्भा ह्याज
फ्रम द एग आफ्टर 3 days एगको समय 3 दिन थियो नि त 3 दिनसम्म एगै हुन्छ 3 दिन पछाडि एग चाहिँ लार्भामा चेन्ज हुन्छ ह्याच भनेको चाहिँ कोरलिन्छ एगबाट चाहिँ लार्भा निस्किन्छ दे आर साइनी व्हाइट भनेको त्यसबाट कस्तो खालको लार्भा निस्किन्छ भन्दाखेरि साइनी भनेको टल्किने खालको चम्किने खालको सेतो हुन्छ कर भनेको थोरै बाङ्गेको हुन्छ यस्तो कुब्री परेको है विथ नो आइज अनि त्यसको चाहिँ आँखा पनि हुँदैन बुझ है अब सुरुमा चाहिँ एकबाट लार्भा निस्किँदाखेरि लार्भा सेतो हुन्छ कर भएको हुन्छ अनि आँखा हुँदैन यस्तो यस्तो बाङ्गेको कर भएको हुन्छ है कर भनेको यस्तो क्वीन एन्ड ड्रोन्स लार्भा ग्रो टु बी लार्जर देन वर्कर लार्भा यहाँ र क्वीनको र ड्रोनको लार्भा चाहिँ ठुलो हुन्छ वर्करको लार्भा अलिक सानो हुन्छ यो भयो द लार्भल पिरियड इज 5 days फर क्वीन अब क्वीनको लागि चाहिँ लार्भाको समय 5 दिनको हुन्छ वर्करको लागि 6 दिनको हुन्छ एन्ड 7 days फर ड्रोनको लागि 7 दिनसम्म हुन्छ ड्रोनबाट पछि जुन भाले मौरी निस्किन्छ भाले मौरीको लार्भाको अवधि 7 दिनको हुन्छ है अब हेर त अन्डा पारेदेखि लार्भासम्मको अवधि कति भन्दाखेरि अन्डा 3 दिनसम्म भइसकिरहन्छ अनि क्वीन चाहिँ क्वीनको लार्भा 5 दिनसम्म हुँदाखेरि 8 दिन बित्यो यहाँनेरि वर्करको 6 दिनको लार्भा हुन्छ एकको 3 दिन हुँदाखेरि 9 दिन बित्यो ड्रोनको लागि लार्भाको अवधि 7 दिनको हुन्छ एकले गर्दाखेरि एकको 3 दिनले 10 दिन हुन्छ है यो भयो यसरी बुझ्नुपर्छ त्यो जोड्दै ल्याउने हो अन्डा 3 दिन हुन्छ लार्भा चाहिँ 5, 6 र 7 दिनका हुन्छ द फुड गिवन टु द लार्भा डिफर्स अब यहाँ र मेन कुरो यहाँ छ है एकदम बुझ्ने कुरो मौरीको लार्भाले के खान्छ भन्ने कुरो यहाँ बुझ्नुपर्छ हरेक खालका लार्भाले खाने कुरा फरक फरक खालको हुन्छ अस्ति मैले भनेको थिएँ मौरीले चाहिँ रोयल जेली खुवाएपछि त्यहाँ त्यो क्वीन चाहिँ पछि क्वीन बनिन्छ क्वीनले सधैँभरि रोयल जेली मात्रै खाइरहन्छ त्यही चाहिँ क्वीन त्यत्रो 5 वर्षसम्म किन बाँच्छ भन्दाखेरि त्यसले रोयल जेली खाएको हुन्छ अस्ति मैले भनेको थिएँ नि हो त्यही कुरो यहाँ आउँछ अब लार्भाले खाने पिपाले एगले पनि खाँदैन लार्भाले मात्रै खाने पिपाले पनि खाँदैन हो त्यो लार्भाले चाहिँ खाने बेला हो यो अब यहाँनेरि द फुड गिवन टु द लार्भा इज डिफर्स लार्भाले दिने खानेकुरा फरक फरक खालको हुन्छ क्वीन लार्भा आर फेड रोयल जेली थ्रु आउट द लार्भल पिरियड हो क्वीन भनेको क्वीनको लार्भाको पिरियड 5 दिनको हुन्छ 5 दिनसम्म त्यो लार्भा चाहिँ क्वीनबाट यदि पछि त्यो लार्भाबाट क्वीन निस्किने छ भने त्यो लार्भाको अवधि 5 दिनको हुन्छ हो त्यो लार्भाले 5 दिनसम्म चाहिँ रोयल जेली मात्रै खाइरहन्छ बुझ्दै कुरा छ यहाँनेरि यदि भविष्यमा त्यो रोयल जेली त्यो चाहिँ क्वीन निस्किने छ भने त्यो क्वीनको लार्भाले सधैँभरि रोयल जेली मात्रै खाइरहन्छ लार्भाको पिरियड 5 दिनको हुन्छ भने चाहिँ क्वीनको लार्भाले 5 दिनसम्म रोयल जेली खाइरहन्छ एउटा कुरो ड्रोन एन्ड वर्कर लार्भे आर फेड रोयल जेली फर 3 days हो ड्रोन र वर्कर बीले पनि 3 दिनसम्म चाहिँ रोयल जेली नै खान्छन् अनि आफ्टर द्याट बी ब्रेड भन्ने चाहिँ त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ थोरै मह र जुन त्यो पोलेन हुन्छ नि मैले पोलेन बोकेर ल्याएको हुन्छ भने त मौरीले त्यो कुट बनाएको थियो नि त्यो पहेँलो डल्लो बोकेर ल्याएको हुन्छ पोलेन ग्रेन्स फुलेरको चाहिँ फुलको मेल फ्लावरको जुन धुलो बोकेर ल्याएको हुन्छ भनेको थियो हो 3 दिन पछाडि चाहिँ त्यो खान्छन् बुझ्नुपर्छ है लार्भाले के खान्छ भन्दाखेरि क्वीन बीको लार्भाले चाहिँ सधैँभरि रोयल जेली मात्रै खाइरहन्छ अनि ड्रोन र वर्करको लार्भाले चाहिँ 3 दिनसम्म चाहिँ रोयल जेली खान्छन् अनि 3 दिन पछाडि चाहिँ यिनीहरूले चाहिँ मिक्सचर अफ हनी एन्ड पोलन यसलाई चाहिँ ब्रेड भनिन्छ बी ब्रेड भनिन्छ हनी भनेको चाहिँ त्यो मौरीले नै खुवाउने हो मौरीको उसले हनी त ती म भइहाल्छ त्यो चाकामा होइन हो त्यो हनी र पोलेन भनेको चाहिँ पोलेन भनेको छैन यस्तो कुट बनाएको थियो नि हो पोलेन हो हनी र पोलेन मिक्स बनाउँदा त्यसलाई चाहिँ त्यो मिक्स भएर बनेको चिजलाई चाहिँ ब्रेड भनिन्छ हो त्यो ब्रेड खान्छन् है यो बुझ्ने अब द इन्टरनल अर्गेन्स टु स्टार्ट टु डेभलप एट द लार्भे ग्रो अब जब लार्भा चाहिँ बिस्तारै ग्रो हुँदै जान्छ बढ्दै जाँदाखेरि उसको चाहिँ इन्टरनल अर्गेन पनि बढ्दै जान्छन् विकास हुनु पर्यो नि त लार्भाबाट पिपा हुनु पर्यो पछि एडल्ट हुनु छ हो त्यो लार्भाको बेला चाहिँ उसले खानेकुरा खान थालेपछि बिस्तारै उसको शरीर चाहिँ डेभलप हुँदै गर्छ दे माउल्ट सेभरल टाइम्स MOULT माउल्ट छ नि यहाँनेरि माउल्ट भनेको काँचुली फेर्नु है यसलाई म हाइलाइट गरिदिन्छु माउल्ट भनेको काँचुली फेर्ने जस्तो उसले बाहिरको छाला चेन्ज गरिरहन्छ क्या धेरैचोटि जस्तो हामीले चाहिँ घरमा हेर्नु तिमीहरूले साङ्ले किरो हुन्छ नि साङ्ले किरोले चाहिँ आफ्नो बोक्रो फाल्या हुन्छ नयाँ साङ्लो निस्किन्छ तीबाट जस्तो सर्पको काँचुली देखाएको छ कसैले सर्प कुदिरहेको ठाउँमा चाहिँ कहिलेकाहीँ सर्पको बाहिरको छाला निस्किन्छ नि हो त्यो भनेको सर्पले चाहिँ माउल्टिङ गर्यो भनेको सर्प मर्या हुँदैन तर उसको बाहिरको छाला उसले
चेन्ज गरे हुन्छ नि हो, द्याट इज कल्ड माउल्टिङ। काँचुली फेर्ने भन्छ है यसलाई माउल्टिङ भनेको। माउल्ट भनेको काँचुली फेर्नु हो। अब यी लार्वाले पनि धेरैचोटि चाहिँ आफ्नो काँचुली फेर्दा रहेछन्, त्यसरी बुझ्नुपर्छ है। यो भन्न खोजेको त्यो काँचुली फेर्नु भनेको उनीहरूको चाहिँ शरीरको भित्रीको डेभलपमेन्ट चाहिँ भइरहेको अवस्था हो त्यो भनेको है। शरीरको चाहिँ डेभलप भइरहेको हुन्छ, बाहिरको छाला फेर्दै गर्छन् उनीहरूले। दे मोल्ट सेभरल टाइम्स एन्ड आफ्टर लास्ट मोल्ट दे इन्टर द पिपल स्टेज। धेरैचोटि चाहिँ माउल्टिङ गर्छन्, धेरैचोटि काँचुली फेर्छन्, अनि अन्तिमचोटि चाहिँ उनीहरू चाहिँ लार्वाबाट चाहिँ प्युपा स्टेजमा चाहिँ चेन्ज हुन्छन्। द लार्वा स्टेज इज 5, 6 and 7 days फर क्विन वर्कर एन्ड ड्रोन। लार्वा चाहिँ अब क्विनको लागि 5 दिन लार्वा भइरहन्छ, वर्करको लागि 6 दिन हुन्छ लार्वाको समय अवधि, ड्रोनको छ भने 7 दिनको हुन्छ। यति बुझ्ने हो। अब थर्डमा चाहिँ प्युपा। द प्युपा स्टेज इज अल्सो कल्ड द डोर्मेन्ट स्टेज हो। सुरुमा एक थियो, एकवटा लार्वा भयो, एकले केही खाँदैन बसिरहन्छ, लार्वाले चाहिँ खाने बेला हो यो। अनि खाइसकेपछि चाहिँ अब माउल्ट भएर यो चाहिँ अब प्युपामा गयो। प्युपालाई चाहिँ हामी चाहिँ डोर्मेन्ट स्टेज भनिन्छ। मैले पहिले सधैँ भनिरहेको हुन्छु, डोर्मेन्ट स्टेज भनेको चाहिँ बसिराख्ने समय, यसले केही खानेकुरा खाँदैन। प्युपाले खानेकुरा कहिले खाँदैन है, प्युपाले खानेकुरा कहिले खाँदैन, चाहिँ डोर्मेन्ट भएर बस्छ। त्यही भएर त्यसलाई चाहिँ डोर्मेन्ट बसिराख्नु भनेको चाहिँ हेर्दा चाहिँ त्यतिकै बसिरहेको हुन्छ, हेर्दाखेरि नखाइकन बसेको हुन्छ, तर उसको शरीरभित्र चाहिँ उसको चाहिँ बडीको डेभलपमेन्ट चाहिँ भइरहेको हुन्छ, फेरि त्यतिकै बसिरहेको हुँदैन। किन प्युपाबाट पछि एडल्ट निस्किनु हुन्छ, शरीरको भित्री रूपमा चाहिँ उसलाई चाहिँ अब खुट्टाहरू बनिने प्रक्रिया, पखेटाहरू बन्ने, अरू सबै सिस्टमहरू बनिने प्रक्रिया भइरहेको हुन्छ। किनकि लार्वाबाट प्युपा निस्किनु, किनकि पछि प्युपाबाट चाहिँ एडल्ट निस्किनु पर्ने छ। त्यो सब कुरा भित्र भइरहेको हुन्छ, तर हेर्दा चाहिँ हामी त्यसलाई चाहिँ नखाइकन बस्छ र सो द्याट वी कल्ड द प्युपा स्टेज इज अल्सो कल्ड द डोर्मेन्ट स्टेज। वर्कर बी सील द सेल विथ अ पोरस बी वाक्स क्याप एन्ड द लार्वा स्पिन्स अ कोकन एराउन्ड इटसेल्फ। अब यहाँ यो लार्वाले के हुन्छ भने नि, लार्वाले चाहिँ खानेकुरा खाइसकेको हुन्छ, अनि लार्वाले चाहिँ आफै प्युपा बनिने हो नि त। प्युपा कसरी बनिन्छ भन्दाखेरि लार्वाले आफ्नो मुखबाट चाहिँ सानो धागो निकाल्छ, हरेक किराको है, जुनले चाहिँ प्युपा बनाउँछ नि, प्युपा बनाउनेले चाहिँ लार्वाले सधैँ मुखबाट चाहिँ सानो धागो निकाल्छ। त्यो धागो निकाल्दै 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 त्यो धागोले आफूले बेर्ने हो, त्यसरी प्युपा बनिन्छ है। यो इन्ट्रेस्टिङ हुन्छ। यो प्युपा चाहिँ लार्वाले आफै बनाउने हो यो है। यो त पछि रेशम किराको नि कुरा आउँछ, सिल्कमा नि कुरा आउँछ, यस्तै आउँछ कुरो। ल लार्वाले धेरै कुरा खान्छ, खाएपछि ले यसो टाउको हलाउँदाखेरि मुखबाट धागो निकाल्छ, सिल्क निकाल्छ, धागो निकाल्छ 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 निकाल्छ, त्यो धागोले आफूलाई बेर्छ, त्यसरी प्युपा बनिन्छ है। अब यहाँ भने चाहिँ वर्कर बी सील द सेल्स विथ अ पोरस बी वाक्स। अब यी सबै यिनीहरू लार्वा त सानो पलभित्रै बसेका हुन्छन्, एउटा सेल नै बसेका हुन्छन्, तीभित्र खाएर बसिरहेको हुन्छ। त्यस पछाडि चाहिँ लार्वा चाहिँ प्युपामा जाने बेला भएपछि अरू वर्कर बीले चाहिँ त्यो प्युपालाई चाहिँ माथि छोपिदिन्छन्। जुन त्यो सानो जुन पल हुन्छ, पललाई माथि छोपिदिएपछि भित्र ठ्याक्क बस्छ, अनि त्यो लार्वाले चाहिँ आफै कोकुन बनाउँछ। कोकुन भनेको चाहिँ मुखबाट सानो त्यो धागो निकाल्छ, धागो निकाल्दै आफूले धागोले निकाल्दै निकाल्दै आफूलाई बेर्छ, द्याट इज कल्ड कोकुन बनाउँछ है। त्यसलाई कोकुन पनि भनिन्छ, द्याट द प्युपल स्टेज। द डेभलपिङ बी रिमेन्स इनसाइड द कोकुन विदाउट इटिङ अर मुभिङ हो। अब त्यो डेभलपिङ बी, अब प्युबाट चाहिँ पछि बी निस्किनु छ, त्यही भएर यो चाहिँ रिमेन्स इनसाइड द कोकुन। कोकुन भनेको चाहिँ जुन प्युपा स्टेज भएको जुन टोटल जुन स्टेज छ त्यसलाई कोकुन भनिन्छ। भित्र चाहिँ किरो छ, किरोले चाहिँ मुखबाट त्यो धागो निकालेर आफूलाई बेर्छ, द्याट इज प्युपा स्टेज। त्यो सबै स्ट्रक्चरलाई कोकुन भनिन्छ। हेर्दाखेरि बाहिर धागोको डलर देखिन्छ है, द्याट इज द कोकुन स्टेज। यो चाहिँ डेभलपिङ, त्यहाँभित्र त पछि भविष्यबाट मौरी निस्किनेवाला छ हो, त्यहाँभित्र काम भइरहेको हुन्छ, बट यो चाहिँ रिमेन्स इनसाइड, भित्र बसिरहेको हुन्छ विदाउट इटिङ अर मुभिङ। खाना पनि खाँदैन, बसी पनि अनि हल्लिन पनि हल्लिँदैन, त्यही भएर यसलाई चाहिँ डोर्मेन्ट स्टेज भनिन्छ। प्युपा त्यसरी बसेको हुन्छ। द प्युपा स्टेज लास्ट फर 7 to 8 days फर क्विन। अब यहाँ क्विनको लागि प्युपा स्टेज 7 देखि 8 दिनको हुन्छ, वर्करको लागि 11 देखि 12 दिनसम्म प्युपा भएर बस्छ, अनि ड्रोन चाहिँ 14 दिनको लागि। यही माथिको कुरो छ है, केही फरक छैन, यही कुरोलाई भनिरहेछु मैले। यसलाई डिस्क्राइब मात्रै गरे हो, यो टेबलको डिस्क्राइब हो सबै यो। त्यसो अब ड्युरिङ दिस स्टेज द इन्टरनल अर्गेन्स एन्ड बडी एपेन्डेज डेभलप हो। यहाँ मेन कुरो यहाँ छ। अब प्युपा भनेको सुरु लार्वा चाहिँ, लार्वा चाहिँ प्युपा भयो, प्युपाबाट एकचोटि एडल्ट निस्किने हो, हुँदाखेरि प्युपा भएको बेलामा चाहिँ
बाहिर चाहिँ त्यो कोकुले छोपे हुन्छ, धागोले चाहिँ बेरेर बसिरहेको हुन्छ, तर डोर्मेन्ट भएर बसेको हुन्छ, खानेकुरा केही खाएको हुँदैन, तै पनि यसको चाहिँ भित्र चाहिँ शरीरको डेभलपमेन्ट चाहिँ भइरहेको हुन्छ। भने चाहिँ द इन्टरनल अर्ग्यान्स चाहिँ त्यहाँ चाहिँ डेभलप भइरहेको हुन्छ। यो बुझ्ने हो। अब यो एन्ड बडी एपेन्डेज डेभलप भनेको छ नि, यो बडी एपेन्डेज भनेको चाहिँ उसका चाहिँ बाहिरलाई चाहिँ उसलाई हिँड्न डुल्नलाई चाहिने चिजहरू जस्तो खुट्टा भए, पखेटाहरू भए, ती एन्टिनाहरू हुन्छ नि, ती सबै कुरालाई चाहिँ हामी एपेन्डेज भनिन्छ है। होलसेलमा भन्दाखेरि खुट्टालाई, पखेटालाई, उसका चाहिँ एन्टिनाहरू हुन्छन्, ती सबै कुरा हुन्छ नि, सबैलाई चाहिँ हामी बडी एपेन्डेज भनिन्छ है। यी सबै कुराहरू चाहिँ पिपा भएको बेला चाहिँ बनिँदै हुन्छन्। हामीले हेर्दा केही बनेको देख्दैनौँ, किनकि पिपा भएर बसेको हुन्छ त्यो, तर भित्र चाहिँ सबै कुरा बनिरहेका हुन्छन् है। त्यस पछाडि 7 देखि 8 दिनमा चाहिँ क्विनको चाहिँ पिपा स्टेज सकिन्छ। त्यस पछाडि त्यस्तै गरी वर्करको चाहिँ 11 देखि 12 दिनमा चाहिँ सकिन्छ। अनि ड्रोनको चाहिँ 14 दिनमा पिपा स्टेज सकिन्छ। पिपा भएपछि अब त्यो त एडल्टमा निस्किनु पर्यो। अनि फाइनली द एडल्ट बी इमर्ज, अनि लास्टमा चाहिँ एडल्ट बी चाहिँ निस्किन्छ। हो, त्यहीभित्र त्यो कोकुन त्यो पिपाबाट चाहिँ पिपा काटेर चाहिँ त्यहाँबाट चाहिँ मौरी निस्किन्छ। यो पिपा भयो। अब एडल्टको बारेमा चाहिँ भन्नु पर्यो, के लेख्ने भन्दाखेरि द एडल्ट इमर्ज फ्रम द कोकन एन्ड बाइट अ होल इन द टप अफ द सेल टु कम आउट। लास्टमा चाहिँ अब त्यो पिपाबाट चाहिँ एडल्ट निस्किँदाखेरि चाहिँ त्यो पिपा चाहिँ एउटा खोलभित्र बसेको हुन्छ, त्यहाँभित्र त्यहाँ चाहिँ अब एडल्ट बनिसक्यो। त्यो खोलबाट पिपा भने चाहिँ एउटा खोल हो नि त, खोलभित्र चाहिँ लार्भा हुन्छ नि त होइन। त्यहाँ चाहिँ एडल्ट निस्किनु पर्यो भने त्यो खोल चाहिँ त्यसले काटेर निस्किन्छ। यसको तिमीहरूले चाहिँ लाइफ साइकल भनेर त्यो युट्युबमा चाहिँ यसो भिडियो भने सर्च गरेर ठ्याक्क सबै देखाइदिन्छ है, सबै लाइफ साइकल कसरी त्यो मौरी निस्किन्छ काटेर भन्ने सबै देखाउँछ त्यहाँनिर है, हेर्नु तिमीहरूले खोजेर। The adult emerge from the cocoon and bite a hole in the top of the shell to come out. यो सानो सेलभित्र हुन्छ नि सबै कुराहरू, सेलभित्र यो मौरी बनेपछि त्यहाँबाट चाहिँ मौरी निस्किन्छ। त्यही कुरो। इमिडिएटली आफ्टर इमर्जेन्स द एडल्ट वर्कर्स आर लाइट कलर। भर्खरै निस्केको चाहिँ यो एडल्ट कस्तो हुन्छ भन्दाखेरि लाइट कलर, हल्का कलरको हुन्छ, सेतो कलरको, पहिलो कलरको हुन्छ। एन्ड देन बिकम डार्कर, बिस्तारै चाहिँ अलिक कालो हुँदै जान्छ, अलिक छिपिँदाखेरि अलिक म्याचुर हुँदाखेरि अलिक कालो हुन्छ। सुरुमा चाहिँ कलिलो हुन्छ है, कलिलो अलिक पहिलो भएको हुन्छ। त्यही भन्न खोजेको। द टोटल टाइम टेकन टु डेभलप फ्रम एग टु एडल्ट इज 15 to 16 days फर क्विन। हो, अब अन्डाबाट चाहिँ एडल्ट बन्नको लागि चाहिँ क्विनको लागि चाहिँ 16 दिन, 15 देखि 16 दिनमा चाहिँ क्विन बनिसक्छ। 20 देखि 21 दिनमा चाहिँ वर्कर बी बन्छन्, 24 दिनमा चाहिँ ड्रोन बन्छ। फेरि बुझ्नुपर्छ, द लाइफ स्पान अफ द डिफ्रेन्ट टाइप्स अफ एडल्ट बी इज डिफरेन्ट। यी कुरा आयो नि तपाईँ, सबै एडल्ट बी भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि वर्कर, ड्रोन र क्विन। एडल्ट भनेर त्यति ठुला भएका मौरी हो नि त। हो, एडल्ट भन्ने बित्तिकै हामीले 3टा सम्झिनु पर्यो, वर्कर पनि एडल्ट हो, ड्रोन पनि एडल्ट हो, क्विन पनि एडल्ट हो। ती सबै 3टालाई चाहिँ हामी एडल्ट बी भनिन्छ। 3टाको लाइफ साइकल फरक खालको हुने भयो नि त, त्यो टाइम ड्युरेसन होइन। क्विन लिभ्स फर 2 to 5 years। अब क्विन मौरी चाहिँ कति वर्षसम्म, कति समय बाँच्छ भन्दाखेरि 2 देखि 5 वर्षसम्म बाँच्छ क्विन। वर्कर बी 6 हप्तादेखि 6 महिनासम्म बाँच्छन्। ठ्याक्कै एक्ज्याक्ट सबैको हुँदैन, कुनै अब धेरै काम गरेका छन् छिटै मर्लान्, काम नगरी बसेका त्यो मौरी हुन्छन्, कति अलि थोरै काम गर्ने अलि धेरै बाँच्लान्, त्यो अवस्था हुन्छ है। तर वर्कर बी चाहिँ 6 हप्तादेखि 6 महिनासम्म चाहिँ वर्कर बीको लाइफ ड्युरेसन। अनि एन अ ड्रोन फर एभरेज 2 months। अनि भाले मौरी चाहिँ लगभग 2 महिनासम्म बाँच्छ। हो, यो एकदम इम्पोर्टेन्ट छ है, यो लाइफ साइकल चाहिँ यति सबै त्यसले चाहिँ बुझ्नु पर्यो। गाह्रो त केही छैन, सहिलो छ। यही माथि टेबललाई चाहिँ सम्झ्यो भने पुगिहाल्छ। यसैको हल्का यसैको डिस्क्राइब गरेको छ। अब यहाँ मौरी चिन्ने तरिका कस्ता हुन्छ नि यहाँ त 3 kinds एडल्ट बी कस्ता हुन्छ नि वर्कर बी हेर यहाँ अब यहाँनिर त्यसले बुझ्नुपर्छ। यहाँनिर वर्कर बी सबैभन्दा सानो हुन्छ, त्यो मौरीको घार हुन्छ नि, घारमा हेरे मध्ये सबैभन्दा सानो चाहिँ वर्कर बी हो। अब यो चाहिँ अलिक झुसेझुस भएको हुन्छ। एन्टिना सबैको 2टा एन्टिनै हुन्छ नि, एउटा एन्टिना 2टा एन्टिना छ वर्कर बीको, ड्रोनको 2टा एन्टिना छ, क्विनको पनि 2टै छ हैन। अब वर्कर बी चाहिँ अलिक झुस हुन्छ, यसको झुसेझुस भएको हुन्छ, त्यहाँ भएका प्राय वर्कर बी ठ्याक्क चिन्न गाह्रो हुँदैन। अनि अरूमा सबैभन्दा सानो वर्कर बी हुन्छ। अब यहाँ
वर्कर बी को पछाडि छ नि यहाँनेर स्टिङ्गर भनेको थिएँ नि अस्ति मैले उसले जुन छेड्छ खिल भनेको थिएँ नि यी सानो देखिया छ यहाँनेर खिल पछाडि सानो चुच्चो छ नि यहाँनेर हैन वर्कर बी को यस्तो हुन्छ अलि जुस पनि यसको बढी हुन्छ वर्कर बी को जुसिलो हुन्छ है अलि बारी चाहिँ भुत्ला भयो जस्तो खालको के द्याट इज वर्कर बी अब ड्रोन सेकेन्डमा ड्रोन छ है ड्रोन चाहिँ अलि मोटो हुन्छ यहाँ है अब चिन्ने तरिका ड्रोन अलिक मोटो हुन्छ अलि डल्लो हुन्छ अनि यसको पछाडि यो स्टिङ्गर भनेको थियो नि यो यसको खिल ड्रोनको खिल हुँदैन है त्यो पछाडि त्यो ड्रोन मौरीले कहिले पनि चिल्दैन ए ड्रोनको पछाडि खिल हुँदैन ड्रोनको अलि चिल्लो हुन्छ यो टिलिक्क टल्किने खालको हुन्छ भाले मौरी यहाँ र यो वर्कर बी टल्का छैन यसको किन झुसे जुस हुन्छ झुसे जुस भएपछि अलिक टल्क्या हुँदैन बट ड्रोन बी चाहिँ अलिक टल्किन्छ है बुझ्दै अलिक कालो हुन्छ यो ड्रोन बी भाले मौरी अलिक कालो पनि हुन्छ छोटो मोटो हुन्छ अनि यो टल्किने खालको हुन्छ अलिक टल्किन्छ यो जुस अलिक थोरै हुन्छ यसको मुख्य कुरो के हो भने तिमीले जहिले बुझ्नु ड्रोन भाले मौरीले कहिले पनि चिल्दैन किनकि वर्कर बी अब अर्को कुरो हेर्दाखेरि के हुन्छ नि वर्कर बी चाहिँ अगाडि पनि टाउको त सबैको एक खालको भइहाल्यो पछाडि चुच्चो भएर गएको हुन्छ वर्कर बी को चुच्चो छ नि हैन ड्रोन बी को पछाडि चाहिँ ठुटो भएको हुन्छ चुच्चो हुँदैन हेर त यहाँ पछाडि यसको पछाडिको भाग चुच्चो छ त यहाँनेर ए चुच्चो हुँदैन यसको है पछाडि भाग यसको चुच्चो हुँदैन चुच्चो हुँदैन क्वीन बी चाहिँ एउटा घारमा हुने क्वीन एउटा मात्रै हुन्छ हो एउटा घारमा क्वीन एउटा हुन्छ यो ठुलो हुन्छ यस्तो हुन्छ क्वीन बी लामो हुन्छ ठुलो हुन्छ पुरै हेल्दी हुन्छ हैन अलिक कलरफुल यस्तो अब ठुलो टिलिक्क टल्किने खालको ठुलो हेर्दै अलग्गै चिनिहालिन्छ क्या क्वीन बी चाहिँ ठुलो हुन्छ मोटो हुन्छ भुँडी पनि ठुलो भएको तिनटै हेर्दा ठ्याक्कै यहाँ हेर्दा अलग्गै छुटिन्छ नि त तर मौरीको घारमा गएर हेर्दाखेरि सबैजना धेरै कुन्छन् मौरी त्यो वर्कर बी भइहाल्यो त्यो चिनिहालिन्छ ड्रोन बी चिन्नु पर्यो भने यसको पछाडिपट्टि ठुटो हुन्छ है चुच्चो परे हुँदैन है पछाडिपट्टि मेन छुटिने तरिका यही हो ड्रोन बीलाई भाले मौरीलाई यसको पछाडि चुच्चो छैन यो जस्तो वर्करको पनि चुच्चो छ क्वीनको पनि चुच्चो छ तर ड्रोनको चुच्चो छैन है अनि ड्रोनले कहिले पनि चिल्दैन द्याट मिन्स द ड्रोन डज नट ह्याभ द स्टिङ्गर स्टिङ्गर भनेको जुन यो चिल्ने जुन खिल छ द ड्रोन ल्याक्स स्टिङ्गर है यसको ल्याकिङ हुन्छ यसको यसले चिल्दैन क्वीन बी भनेको चाहिँ ठुलो हुन्छ यस्तो राम्रो टिटिक्क भरेको सबैभन्दा ठुलो हुन्छ एउटा हुन्छ वरिपरि त घुमिरहेको हुन्छ क्वीन बी अब यहाँ है यिनीहरूको साइजको लागि यहाँ छेउमा देखाइदिएको छ यहाँ स्केल छ नि स्केल छ नि त यहाँ यो स्केल हो यो ए 1 सेन्टिमिटर यहाँ तल 2 सेन्टिमिटर भयो नि यहाँ हो हेर्दै क्वीन बी झन्डै 2 सेन्टिमिटर चाहिँ लामो हुँदो रहेछ है एराउन्ड 2 सेन्टिमिटर है द एडल्ट क्वीन बी भनेको कत्रो हुन्छ भन्दाखेरि इट्स एराउन्ड 2 सेन्टिमिटर हो अब यो ड्रोन छ है ड्रोनलाई अगाडि यहाँबाट सुरु भएको छ सिधा गऱ्यो भने यहाँ लगभग 1.4 जति हो साइज पनि यसरी हेर्न छुट्याउन सकिन्छ हामीले अनि वर्कर बी सबभन्दा सानो छ लगभग 1 सेन्टिमिटर 1.1 जति यसरी छुट्याउनु पर्यो यो चाहिँ अब छुट्याउनलाई चाहिँ सबभन्दा ठुलो कुन हुन्छ भन्दाखेरि द बिगेस्ट वान इज क्वीन द मिडियम वान इज ड्रोन्स एन्ड रिमेनिङ अल स्मल आर वर्कर बीज यसरी छुट्याउनु पर्छ हो त्यही द 3 काइन्ड्स अफ एडल्ट हनी बी दिज अल आर एडल्ट बी अनि एडल्टका चाहिँ हनी बीका एडल्ट के हुँदाखेरि वर्कर ड्रोन र क्वीन है बुझिन्छ नि कुरो यो फिगरले मजाले बुझिन्छ है त्यही भएर यहाँ साइज पनि दिएको छैन रि क्वीनको झन्डै 2 सेन्टिमिटर जतिको ठुलो हुन्छ क्वीन ड्रोन झन्डै 1.34 जतिको छ वर्कर चाहिँ 1 सेन्टिमिटर जतिको छ यसरी छुट्याउनु पर्छ अब हामी भोलि अब यति पछि सहिलो हुन्छ अब यिनै कुरा डिस्क्राइब हुन्छ भोलि अलिक थोरथरी छ क्वीन बी ड्रोन बी वर्कर बी हुन्छ अनि भोलि चाहिँ के हुन्छ भने अब हामीले अब मौरीको घार हेर्नु पर्यो मौरीको घारको अवस्था के छ कस्तो छ हैन त्यसको बारेमा चाहिँ अब कुन बेला चाहिँ हामीले त्यसको चाहिँ इन्स्पेक्सन गर्ने
त्यसै कुरा चाहिँ अब सहिला कुरा छन् भोलिन्धर हामी हेर्छौँ है मौरीको घाटले हामी कसरी हेर्ने बाहिरबाट हेर्ने कि भित्रबाट हेर्दा कसरी हेर्ने तरिकाहरू छन् यहाँनेरि नेक्स्ट क्लासमा चाहिँ हामी यसरी पढ्छौँ छ मैले सबै बनाइसकेको छु पढ्ने कुराहरू हजुर क्वीन बी को चाहिँ उयो हुन्छ हुँदैन पछाडी चुच्चो त्यसले चिल्दैन चिल्छ नचिल्ने चाहिँ ड्रोन मात्रै हो है ड्रोनले चिल्दैन वर्कर र क्वीनले चिल्छ बुझ्यौ नि वर्कर बीले पनि चिल्छ क्वीनले पनि चिल्छ ड्रोनले चिल्दैन है अब यहाँ सिधै छुट्यो भने सबैभन्दा ठुलो क्वीन हुन्छ ड्रोन अलिक ठिक्कका हुन्छन् वर्कर बी सबैभन्दा सानो हुन्छ वर्कर बीको चाहिँ बाहिर झुसै झुस भएको हुन्छ एकदम फुर्तिलो हुन्छ ड्रोन बी भनेको अलिक कालो कालो हुन्छ अलिक टल्किने अलिक टिलिक्क टल्किन्छ यसको अलिक झुसहरू हुँदैन है क्वीन बी त हेर्दै अलग्गै चिनिन्छ यो एउटा सिंगल हुन्छ यो भोलिन्देको बारे हामी यो चिनिन्छ यसरी छुटिनु पर्यो यो अब मेन कुरो चाहिँ वर्कर बीको चाहिँ पछाडि पनि चुच्चो हुन्छ स्टिङ्गर हुन्छ क्वीनको पनि स्टिङ्गरै हुन्छ तर सर ड्रोन चाहिँ त्यति धेरै हिँड्दैन हो भाले मौरी चाहिँ बाहिर उडेर पनि जाँदैन त्यो भित्र बसेर खाने मात्रै हो खाएर बस्छ ड्रोन बीले चाहिँ भोलि यहाँ कुरा आइहाल्छ भोलि सबै बारे भन्छु म ड्रोन बीले के कामै गर्दैन वर्कर बीले ड्रोनले चाहिँ खानेकुरा पनि वर्कर बीले यिनीहरूलाई खुवाइदिनु पर्छ त्यस्तो अल्छे हुन्छन् यिनीहरू सर सबै मौरीको चाहिँ नि एक्चुअल बाँच्ने उमेर भनेको चाहिँ कति हुन्छ माथि दिएको छ नि त यहाँ सबैको हैन हैन सबैको हैन मौरीको अब कछुवाको 250 वर्ष भए जस्तै मौरी कुन मौरीको भन्ने हुन्छ क्वीन बी भन्यो भने 2 देखि 5 वर्षसम्म कुनै बेला हुन सक्छ कछा पनि त सबै 300 वर्ष त कहाँ बाँच्छ त अनि मौरीले भन्नु पर्यो क्वीन बी 5 वर्ष भन्नु पर्यो धेरै 5 वर्ष थोरै माथि अगाडि पनि बन्न सक्छ वर्कर बी 6 महिनासम्म बाँच्न सक्छ भन्नु पर्यो अगाडि पनि बन्न सक्छ एक्ज्याक्ट यस्तो हुँदो रहेछ कि मौरीको नै हुन्छ जस्तो लाग्यो एक्ज्याक्ट ठ्याक्क त्यस्तो हुँदैन है हुन्छ एक्ज्याक्ट ठ्याक्क हुँदैन मान्छे कति वर्षसम्म बाँच्छ भन्दाखेरि कति वर्ष भन्नु मान्छेको आयु कति भन्नु त अब हुँदैन न त्यस्तो हैन साइने यसो कुखुराहरुको अन्डा त खोलिदिन्छ यो भाले यो मौरीहरुको अन्डाहरु चाहिँ खोलिदैन भनेको त्यो कुखुराहरुको अन्डा चाहिँ ओथारा बसेपछि बिग्रेको भन्छन् नि त्यस्तै यस्तो उयोहरुको चाहिँ हुँदैन मौरीहरुको चाहिँ भनेको नि हुन्छ यिनीहरुको त्यस्तो हुन्छ तर अब अलग्गै त्यो वर्करले सेल बनाइदिएको हुन्छ नि प्रत्येक सेलमा चाहिँ अब क्वीनले अन्डा पारे हुन्छ वर्करको लागि अलग्गै अन्डा ड्रोनको लागि अलग्गै अन्डा क्वीनको लागि अलग्गै अन्डा पारे हुन्छ उसले पुरै त हेर्छ त्यहाँनेरि अनि हेरेर चाहिँ त्यहाँ अन्डा कहिलेकाहीँ अब त्यो फोहोर भएको ठाउँमा चाहिँ अन्डा पारेछ नि त्यहाँबाट त्यति मरेका हुन्छन् त्यहाँबाट पछि निस्किँदैनन् त्यस्तो हुन्छ तर हेल्दी कम हुनु पर्यो अन्डा पारेन एकदम सफा सुग्घर भएको हुनु पर्यो अनि मात्रै त्यहाँबाट पछि राम्रो तरिकाले चाहिँ निस्किन्छन् है